हेलो नमस्ते सबैजनालाई। आज क्लासमा मैले लिएर आएको छु सिस्टम अफ लिनियर इक्वेशन्स, जुनमा हाम्रो पुरानो मोडलमा चाहिँ के हुन्थ्यो भने यसमा तपाईहरुले तीनटा मेथड पढ्नुपर्ने हुन्थ्यो। पहिलो मेथड भनेको गॉस एलिमिनेसन मेथड, दोस्रो मेथड भनेको गॉस सिडेल मेथड, तेस्रो मेथड भनेको गॉस जॉर्डन मेथड। अब यो नयाँ सिलेबस अनुसार 12 मा हामीले के गर्नुपर्छ भने यो तपाईहरुले पढ्नुपर्ने जम्मा भनेको गॉस एलिमिनेसन मेथड मात्र हो। यसमा गॉस सिडेल पढ्नु पर्दैन र गॉस जॉर्डन मेथड पढ्नु पर्दैन। यो चाहिँ 11 मा पढ्नुपर्ने हुन्छ। त्यही भएर 12 मा नयाँ सिलेबस अनुसार बेसिक म्याथ वा बिजनेस म्याथमेटिक्समा तपाईहरुले पढ्ने भनेको सिस्टम अफ लिनियर इक्वेसन भित्रको गॉस एलिमिनेसन मेथड। ल सुरु गरौँ। यो सिस्टम अफ लिनियर इक्वेशन्समा गॉस एलिमिनेसन मेथडमा तपाईहरुले तीनवटा कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। जस तीनवटाको कुरा कन्सेप्ट हामीलाई क्लियर हुनुपर्छ। पहिलो नम्बर 1 कन्सेप्टमा चाहिँ हामीले के थाहा पाउनुपर्छ भने देयर आर टू मेजर स्टेप्स अफ गॉस एलिमिनेसन मेथड। भन्नुको अर्थ गॉस एलिमिनेसन मेथडमा मेजर स्टेप भनेको जम्मा दुईटा हुन्छ। पहिलो भनेको फरवर्ड एलिमिनेसन हुन्छ भने दोस्रो भनेको ब्याकवर्ड सब्स्टिट्युसन हुन्छ। अब यो फरवर्ड एलिमिनेसनको काम के हो भन्दाखेरि इक्वेसनलाई बढाउने काम। भन्नुको अर्थ दुईवटा इक्वेसन छ भने तीनवटामा कन्भर्ट गरिदिन्छ हामीलाई। यदि तीनवटा इक्वेसन छ भने 6वटा इक्वेसनमा कन्भर्ट गर्ने काम। जस इक्वेसन बढाउने काम चाहिँ काम कसले गर्छ त? यो पहिलो स्टेप भनेको फरवर्ड एलिमिनेसन। अनि ब्याकवर्ड सब्स्टिट्युसनको काम के हो भने तपाईहरुले इक्वेसन बनाइसकेपछि लास्टमा जुन आन्सर निकाल्ने काम चाहिँ कसको हो त? ब्याकवर्ड सब्स्टिट्युसनको। दोस्रो नम्बरमा तपाईहरुले यसमा जान्नुपर्ने के हो भने जुन हाम्रो गिवन सिस्टम अफ लिनियर इक्वेसन हुन्छ नि, त्यो भनेको तपाईहरुले तीनवटा कन्डिसन हुन सक्छ। जस्तै 1 सल्युसनको कन्डिसन, त्यसैगरी नो सल्युसनको कन्डिसन, त्यसैगरी इन्फाइनाइटली मेनी सल्युसन्सको केसमा यो तीनटासँग रिलेटेड फेरि तपाईहरुलाई अब्जेक्टिभमा एकदम म्याक्सिमम सोध्ने चान्स हुन्छ। पहिलो 1 सल्युसनको कन्डिसन कस्तो बेला हुन्छ, त्यसैगरी नो सल्युसन कस्तो कन्डिसनमा हुन्छ, त्यसैगरी इन्फाइनाइटली मेनी सल्युसन कस्तो कन्डिसनमा हुन्छ हो। त्यसको एक्जाम्पल मैले एउटा इक्वेसन पनि लेखेको छु यहाँ होला। x - y = 2 र x + y = 3। भन्नुको अर्थ यो दुईटा इक्वेसन सल्भ गर्दा x र y को भ्यालु आयो भने त्यसलाई चाहिँ हामी 1 सल्युसन भन्छौं। त्यसैगरी बी नम्बरमा नो सल्युसन। नो सल्युसन भनेको कस्तो भन्दाखेरि x - y = 2 अर्को x - y = 3। भन्नुको अर्थ यो दुईटा इक्वेसनलाई सल्भ गर्दा हाम्रो x र y को भ्यालु आउँदैन के। आउँदैन भनेपछि त्यसलाई हामी के भन्छौं? नो सल्युसन। त्यसैगरी सी नम्बरमा इन्फाइनाइटली मेनी सल्युसन भनेको यहाँ होला। यो पहिलो इक्वेसन x - y = 2, दोस्रो इक्वेसन भनेको 2x - 2y = 4। यो दुईटा इक्वेसनलाई सल्भ गर्दा दुवै साइडमा 0 आउँछ। भन्नुको अर्थ दुवै साइडमा 0 आउँछ भने 0 = 0 आयो भने के भयो त? त्यो इन्फाइनाइटली मेनी सल्युसन भनिन्छ। जस यो तीनवटा सल्युसन भन्नुको अर्थ 1 सल्युसन, नो सल्युसन र इन्फाइनाइटली मेनी सल्युसन, यो तीनवटा चाहिँ तपाईहरुले परफेक्ट हुनै पर्छ। किनभने हामीले गर्ने सल्युसन सब्जेक्टिभको लागि र अब्जेक्टिभको लागि दुईटैलाई चाहिन्छ। अब्जेक्टिभमा यो तीनवटा कन्डिसन तपाईहरुलाई म्याक्सिमम सोधिदिन सक्छ है। अर्को तेस्रो नम्बरमा हामीले कन्सेप्ट सिक्नुपर्ने के हो भन्दाखेरि यदि दुईवटा इक्वेशन्स गिवन छ भने तपाईहरुलाई क्वेशनमा यदि दुईवटा इक्वेसन दिएको छ भने त्यस्तो बेला तपाईहरुले तीनवटा इक्वेसन बनाउनु पर्ने हुन्छ। तीनवटा इक्वेशन्स बनाइसकेपछि हामीले यो फलोइङ सिस्टम अफ इक्वेसनमा कुन राख्ने त? फर्स्ट र थर्ड इक्वेसन हाल्ने। दुईवटा इक्वेसन छ भने तीनवटा बनाउनु पर्यो। त्यो तीनवटा इक्वेसन बनाइसकेपछि तपाईले कुन इक्वेसन लास्टमा चुज गर्नु पर्यो त? फर्स्ट र थर्ड चुज गर्नु पर्यो। त्यसैगरी हामीलाई यदि क्वेशनमा तीनवटा इक्वेसन दिएर सल्भ गर भने गॉस एलिमिनेसन मेथडबाट यदि तीनवटा इक्वेसन छ भने 6वटा इक्वेसन बनाउनु पर्यो। त्यो 6वटा इक्वेसन बनाइसकेपछि लास्टमा तपाईले कुन चुज गर्ने त? 1, 4 र 5 मा कुनै एउटा लिन सकिन्छ र लास्टमा 6 इक्वेसन लिनुपर्छ। कहिलेकाहीँ 6वटा इक्वेसन नबनेर 5वटा बनेको छ भने 1, 4 र 5 लिनु पर्यो। यदि 5वटा इक्वेसन मात्र बन्यो भने 1, 4, 5 लिनु पर्यो। 6वटा इक्वेसन बनेको छ भने 1, 4 र 5 मा एउटा कम्पल्सरी, अर्को चाहिँ इक्वेसन के लिनु पर्यो त? 6 लिनै पर्छ। ल यहाँ होला हामीलाई 1 सल्युसन कुन बेला हुन्छ भने म इक्वेसन यदि सल्भ गर्छु हेर्नु होला। यो x - y = 2 छ। अर्को इक्वेसन हाम्रो के छ त? x + y = 3 छ। यहाँ होला यो सुरुको हेर्नु होला x - y = 2 अर्को x + y = 3। यो दुईटा इक्वेसनलाई सल्भ गर्छ हेर्नु होला। y र y के भयो? क्यान्सल भयो। x र x जोड्दा 2x भयो। यो भनेपछि कति आयो? 5। भनेपछि x को भ्यालु कति आयो त? 5/2। x को भ्यालु त फाइनाइट आयो नि त। अब यो x को भ्यालु लगेर कुनै इक्वेसनमा राख्दा y को भ्यालु आयो। भन्नुको अर्थ कुनै दुईवटा इक्वेसन हामीले सल्भ गर्दा जुन x र y को भ्यालु फाइनाइट आउँछ, भन्नुको अर्थ एक्ज्याक्ट भ्यालु आउँछ भने त्यस्तो केसमा चाहिँ के हुन्छ? 1 सल्युसन हुन्छ भनेर बुझ्नु होला। त्यसैगरी नेक्स्ट बी नम्बर भनेको नो सल्युसन। अब नो सल्युसनको इक्वेसन हामीलाई के दिएको छ यहाँ होला है?
x माइनस y इक्वल टु 2 छ, अर्को छ x माइनस y इक्वल टु कति छ त 3 छ। अब हेरौँला, अब x x कटाउनलाई y y कटाउनलाई त यहाँ साइन चेन्ज गर्नु पर्यो, प्लस माइनस माइनस छ भने प्लस अनि यो माइनस सबै काटेर चाहिँ हेरौँला है, x x पनि काट्यो y y पनि काट्यो अनि यहाँ कति आयो त 0 इक्वल टु कति त -1। भन्नुको अर्थ यो चाहिँ आन्सर आउने कसको भाग हो त y को हो नि त, 0 * y इक्वल टु कति त -1। के y लाई 0 ले मल्टिप्लाई गर्दा -1 हुन्छ त? हुँदैन नि त। y लाई 0 ले मल्टिप्लाई गर्दा के -1 हुन्छ त? हुँदैन नि त। भन्नुको अर्थ हामीले यो दुईवटा इक्वेसन सल्भ गर्दा लेफ्ट साइडमा मात्र 0 आयो के, राइट साइडमा 0 आएन, लेफ्ट साइडमा मात्र 0 आयो। भन्नुको अर्थ त्यो 0 ले y ले मल्टिप्लाई गर्दा के -1 हुन्छ त? हुँदैन नि त। हो त्यस्तो केसमा चाहिँ के हुन्छ? नो सोलुसन हुन्छ। अब तेस्रोमा जानु होला, हेर्नुलाई तेस्रो भनेको इन्फाइनाइटली मेनी सोलुसन। यो दिएको इक्वेसन म सल्भ गर्दै देखाउँछु, हेर्नुला 2 छ, अर्को भनेपछि यहाँ होला यो x माइनस y इक्वल टु 2 छ अनि यहाँ 2x माइनस 2y इक्वल टु 4 छ भने x को अगाडि 2 छ भने x को अगाडि 2 बनाउनलाई त मैले यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो त? 2 ले गर्नु पर्यो। 2x 2y 2 2 चाहिँ कति भयो त 4। दोस्रो इक्वेसन छ हामीसँग 2y माइनस 2y इक्वल टु कति त 4। यहाँ होला सबै क्यान्सल हुन्छ है, सबै क्यान्सल भयो क्या, सबै क्यान्सल भएपछि दुवैतिर के आयो त? 0 आयो। यदि हामीले दुईटा इक्वेसनलाई सल्भ गर्दा x र y को भ्यालु फाइनाइट आयो के, भन्नुको अर्थ एक्ज्याक्ट एन्सर आयो भने त्यो भनेको वान सोलुसन भयो। तर हामीले त्यो दुईटा इक्वेसनलाई सल्भ गर्दा भ्यालु नै आएन के, भन्नुको अर्थ भ्यालु नै आएन, लेफ्ट साइडमा मात्र 0 आयो भने त्यसलाई के भन्छ? नो सोलुसन। इन्फाइनाइटली मेनी सोलुसनमा के हुन्छ? दुवै साइडमा के आउँछ? इक्वेसन सल्भ गर्दा 0 आउँछ। त्यस्तो केसमा चाहिँ तपाईले के बुझ्नु पर्यो भने यो इन्फाइनाइटली मेनी सोलुसन हो। अब तपाईलाई दुईवटा इक्वेसन दिएको बेला गॉस एलिमिनेसन मेथड कसरी सल्भ गर्ने, त्यसैगरी तीनवटा इक्वेसन दिएको बेला गॉस एलिमिनेसन मेथडबाट कसरी सल्भ गर्ने, अब त्यो हामी त्यस्तो टाइपको क्वेशन सल्भ गर्दै छौं। दुईवटा इक्वेसन दिएको छ, एउटा x + 2y = 5 दिएको छ र अर्को 5x - 3y = -1 दिएको छ। यो दुईटा इक्वेसन दिएर हामीलाई कुन मेथडबाट सल्भ गर भनेको छ त? गॉस एलिमिनेसन मेथडबाट। अब हेरौँ यसको सोलुसन के आउँदो रहेछ। जस्तै यहाँ हेर्नुला है, सोलुसन गर्दा हामीलाई कतिवटा इक्वेसन दिएको छ? दुईटा गिवन। पहिलो इक्वेसन छ हामीसँग x + 2y = 5, यसलाई हामीले इक्वेसन के बनाउन सकिन्छ भने फर्स्ट। अर्को इक्वेसन छ 5x - 3y = कति? -1, यसलाई हामीले इक्वेसन के बनाउन सकिन्छ त? सेकेन्ड बनाउन सकिन्छ। अब हेर्नुला है, मैले तपाईहरुलाई सेकेन्ड कन्सेप्टमा के भने तपाईहरुलाई यदि गॉस एलिमिनेसन मेथडबाट सल्भ गर भनेको छ भने त्यसमा दुईवटा मेजर स्टेप छ, त्यो चाहिँ फलो गर्नु होला है। पहिलो स्टेप भनेको फरवर्ड एलिमिनेसन, अर्को भनेको ब्याकवर्ड सब्स्टिट्युसन। यो दुईटा तपाईहरुले यो दुईटा मेजर स्टेपलाई चाहिँ फलो गर्नु होला। पहिलो स्टेप भनेको हाम्रो के त? फरवर्ड एलिमिनेसन। पहिलो स्टेप भनेको हाम्रो के त? फरवर्ड एलिमिनेसन। अब हेर्नुला है, यो फरवर्ड एलिमिनेसनको काम के हो त? हामीसँग कतिवटा इक्वेसन छ त? दुईटा छ। दुईवटा भने कतिवटा इक्वेसन बनाउने? तीनवटा बनाउने। यदि तीनवटा इक्वेसन छ भने हामीले कतिवटा इक्वेसन बनाउने त? 6वटा इक्वेसन बनाउने। भन्नुको अर्थ यहाँ होला है। अब यो दुईटा इक्वेसनलाई हामीले सल्भ गर्छौं। यहाँ x को कोएफिसिएन्ट 5 छ, यहाँ x को कोएफिसिएन्ट 1 छ भने 1 ले इक्वेसन 2 लाई मल्टिप्लाई गर्ने, 5 ले इक्वेसन 1 लाई मल्टिप्लाई गर्ने। भन्नुको अर्थ यहाँ के लेख्नु पर्यो? multiplying by equation 1 multiplying equation 1 by कतिले मल्टिप्लाई गर्छौं त? यो दोस्रो इक्वेसनमा x को अगाडि कोएफिसिएन्ट कति त? 5। त्यसपछि इक्वेसन 1 लाई 5 ले मल्टिप्लाई गरेर subtracting from इक्वेसन के बाट त? 2 बाट। भन्नुको अर्थ इक्वेसन 1 लाई 5 ले मल्टिप्लाई गरेर इक्वेसन 2 बाट के गर्नु पर्यो त? घटाउनु पर्यो। त्यसले इक्वेसन 2 5x - 3y = -1 छ। अब इक्वेसन 1 लाई कतिले मल्टिप्लाई गरेर घटाउने त? 5 ले। भनेपछि x छ भने कति भयो त? यो 5x अनि यहाँ 2y छ भने कति हुने भयो? 10y अनि यहाँ 5 छ भने कति भयो त? 25। के गर्नु पर्यो त? सबट्र्याक्टिङ गर्दा के हुन्छ? साइन चेन्ज हुन्छ। यहाँ पोजिटिभ छ भने नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ छ भने नेगेटिभ हुन्छ, यहाँ पोजिटिभ साइन छ भने के हुन्छ? नेगेटिभ साइन। यो र यो के भयो त? क्यान्सल भयो। अब -3y र -10y गर्दा कति भयो त? -13y। अब -1 मा -25 गर्दा कति आयो त? -26 आयो। अब यो y = कति आयो त? आन्सर हाम्रो 2 आयो। भनेपछि
13 ले त्यसलाई डिभाइड गर्दा कति आयो त 2 आयो। यो इक्वेसन कति बन्यो त इक्वेसन थर्ड बन्यो हेर्नु होला है। मैले तपाईलाई अघि नोटमा के लेखेको छु भने इक्वेसन 2 वटा दियो भने 3 वटा बनाउनु के भनेपछि 3 वटा इक्वेसन त बन्यो। अब 3 वटा इक्वेसन बनिसकेपछि के गर्ने भन्दाखेरि अब हेर्नु होला नाउ वी हैव द following system of equations। कुन इक्वेसन हामीले सिलेक्ट गर्नुपर्छ त रे हामीले अघि भनेको थियो फर्स्ट र थर्ड इक्वेसन चुज गर्नु पर्यो हेर्नु होला है। पहिलो इक्वेसन हामीसँग कति छ त x + 2y = 5 फर्स्ट इक्वेसन चुज गर्नु पर्यो रुल अनुसार। अब हाम्रो थर्ड इक्वेसन लिनु पर्यो भनेपछि y = कति छ त हामीसँग 2 इक्वेसन कति चुज गयो त थर्ड भनेपछि 2 वटा इक्वेसन छ भने 3 वटा बनाउने अनि हामीले त्यो फलोइङ सिस्टम अफ इक्वेसनमा चुज गर्ने बेलामा कुन गर्ने फर्स्ट र थर्ड इक्वेसन चुज गर्ने। अब त्यसपछि हेर्नुलाई फरवर्ड एलिमिनेसनको काम सक्यो। अब अर्को मेजर स्टेप भनेको हामीसँग के छ त ब्याकवर्ड सब्स्टिट्युसनमा के हुन्छ भने अब एन्सर निकाल्छौँ हामीले भेरिएबलको एन्सर निकाल्छौँ यहाँ होला। हामीसँग y को भ्यालु 2 आइसकेको छ y को भ्यालु 2 आइसकेको छ भने यही y को भ्यालु लगेर हामी इक्वेसन केमा पुट गर्ने त 1 मा पुट गरेपछि कसको भ्यालु आउँछ त yx को आउँछ। भन्नुको अर्थ यही भएको इक्वेसनबाट तपाईहरुले भेरिएबलको एन्सर निकाल्नु पर्ने हुन्छ। फेरि लगेर यता 2 मा पुट गर्न पाइदैन। हाम्रो जस्तै 1 इक्वेसन छ भने त्यही y को भ्यालु इक्वेसन 1 मै पुट गर्नुपर्ने हुन्छ। substituting the value of 2 in equation कुनमा त 1 मा we get लगेर पुट गरौँ x y भनेको कति आएको छ त 2 = 5 त्यसमा x को भ्यालु कति आयो त 1 आयो। हेन्स x, y x को भ्यालु कति आयो त 1 आयो y को भ्यालु 2 आयो इज द रिक्वायर्ड सोलुसन। यो नै हाम्रो के भयो त यो इक्वेसन के भयो रिक्वायर्ड सोलुसन भयो। अब हेर्नु होला हामीले दुईवटा इक्वेसन सल्भ गर्दा हाम्रो x को भ्यालु के आयो त एक्ज्याक्ट आयो नि त x र y को भ्यालु एक्ज्याक्ट आयो नि त। त्यसो भए यो के भयो यसको सोलुसन वान सोलुसन हो भनेर कन्डिसन लेख्न सकिन्छ। अब यहाँ हेर्नु होला तीनवटा इक्वेसन दियो भने हामीले गॉस एलिमिनेसन मेथडबाट कसरी सल्भ गर्ने त दुईवटा इक्वेसन दिएको बेला तीनवटा इक्वेसन बनाउने अनि तीनवटा बनाइसकेपछि कुन लास्टमा चुज गर्ने त फर्स्ट र थर्ड इक्वेसन। त्यसैले अब हामीलाई क्वेशनमा कतिवटा इक्वेसन दियो त तीनवटा दियो। तीनवटालाई बढी फोकस गर्नु होला है एक्जामको पोइन्ट अफ भ्यूले गर्दा। यहाँ होला अब तीनवटा इक्वेसन छ भने हामी कतिवटा इक्वेसन बनाउँछौँ त रुल अनुसार 6वटा इक्वेसन बनाउने। 6वटा इक्वेसन बनाइसकेपछि तपाईले कुन चुज गर्नु पर्यो त ब्याकवर्ड सब्स्टिट्युसनको लागि त फर्स्ट 4 र 5 मा कुनै एउटा अनि लास्टको इक्वेसन 6। कहिलेकाहीँ त इक्वेसन 6 नआइदिन नि सक्छ त्यस्तो केसमा तपाईले 1 4 र 5 नै लिनुपर्ने हुन्छ। अब हेर्नु होला है पहिलो मेजर स्टेप फलो गरौँ। पहिलो मेजर स्टेप भनेको गॉस एलिमिनेसनको के हो त हाम्रो फरवर्ड एलिमिनेसन। फरवर्ड एलिमिनेसनको काम के हो भने अब हामीलाई इक्वेसन कतिवटा दियो त 3टा दियो। अब 3वटा छ भने हामी सकभर यसलाई कतिवटामा कन्भर्ट गर्छौँ त 6वटा इक्वेसनमा कन्भर्ट गर्छौँ नि हाम्रो लागि। इक्वेसन सल्भ गर्दा फर्स्ट र सेकेन्डलाई त्यही फर्स्टले फेरि कसलाई गर्नु पर्यो त थर्डलाई गर्नु पर्यो। त्यसमै हेर्नु होला है फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन हामीले सल्भिङ गर्दा सेकेन्ड इक्वेसनमा x को अगाडि 2 छ अनि पहिलो इक्वेसनमा फर्स्ट इक्वेसनमा x को अगाडि 1 छ भने यो 2 ले इक्वेसन 1 लाई मल्टिप्लाई गरेर अनि के गर्नु पर्यो सल्भ गर्नु पर्यो। त्यसो भए मल्टिप्लाइङ इक्वेसन 1 by 2 and subtracting from इक्वेसन कतिबाट त 2 बाट। भन्नुको अर्थ इक्वेसन 1 लाई 2 ले मल्टिप्लाई गरेर इक्वेसन 1 चाहिँ इक्वेसन 2 बाट के गर्नु पर्छ सबट्र्याक्टिङ गर्नु पर्यो। यहाँ होला 2x - 3y z = 1 भनेपछि इक्वेसन 1 लाई हामीले 2 ले मल्टिप्लाई गरेर सबट्र्याक्टिङ गर्दैछौँ भनेपछि 2x 2 भयो भने कति भयो 4y यहाँ 3z छ भने कति भयो 6z अनि यहाँ 2 छ भने कति भयो 4। यसलाई अब साइन चेन्ज हुन्छ प्लस छ भने माइनस माइनस छ भने प्लस प्लस छ भने माइनस प्लस छ भने माइनस यो र यो के भयो क्यान्सल भयो। अब -3y मा प्लस 4y गर्दा y मात्र प्लस z मा -6z गर्दा कति -5z अनि 1 मा -4 गर्दा कति आयो त -3 भनेपछि इक्वेसन कति बन्यो त इक्वेसन 4 बन्यो। हेर्नु होला है पहिलो र दोस्रो इक्वेसन सल्भ गर्दा इक्वेसन के बन्यो त 4 बन्यो। अब त्यही इक्वेसन फर्स्टले फेरि इक्वेसन कसलाई मल्टिप्लाई सल्भ गर्ने त थर्डलाई सल्भ गर्ने। अगेन सल्भिङ अगेन अब हेर्नु होला है अब हामी कुन इक्वेसन चुज गर्ने फर्स्ट र थर्ड।
इक्वेसन 3 मा x को कोएफिसिएन्ट 3 छ तर इक्वेसन 1 मा कोएफिसिएन्ट 1 छ भने इक्वेसन 1 लाई कतिले मल्टिप्लाई गर्ने 3 ले मल्टिप्लाई गरेर अनि इक्वेसन 3 बाट के गर्ने त सबट्र्याक्टिङ गर्ने multiplying equation 1 by 3 and subtracting from equation कति त थर्ड बाट के गर्नु पर्यो सबट्र्याक्टिङ गर्नु पर्यो हेर्नुलाई 3x इक्वेसन 3 कति छ त 3x minus y plus 2z is equal to 9 छ भने इक्वेसन 1 लाई त 3 ले मल्टिप्लाई गरेर घटाउने 3y 2 3 जा 6y अनि 2 3 3 जा 9z अनि यहाँ भनेको 2 ले 3 ले मल्टिप्लाई गर्दा 6 सबट्र्याक्टिङ गर्दै साइन चेन्ज प्लस माइनस छ भने प्लस प्लस छ भने माइनस प्लस छ भने माइनस यो क्यान्सल माइनस y मा प्लस 6y गर्दा 5z 5y अनि यसलाई माइनस 7z यो सल्भ गर्दा 9 मा 6 घटाउँदा कति आयो त 3 इक्वेसन कति बन्यो त इक्वेसन 5 हेर्नु होला है पहिलो र दोस्रो इक्वेसन सल्भ गर्दा इक्वेसन 4 त्यही पहिलो इक्वेसन र तेस्रो सल्भ गर्दा इक्वेसन 5 अब इक्वेसन 4 र 5 लाई सल्भ गरेर y क्यान्सल गराउने अब x पहिला त्यसपछि y अनि लास्टमा आउँछ z अगेन अब इक्वेसन 4 र 5 मा हामीले कसलाई माइ हटाउनु छ त y लाई यहाँ y को अगाडि 5 छ भने इक्वेसन 4 लाई 5 ले मल्टिप्लाई गरे multiplying equation 4 by 5 and subtracting from equation कति त 5 बाट के गर्नु पर्यो सबट्र्याक्टिङ गर्नु पर्यो यहाँलाई 5y इक्वेसन 5 भनेको 5y 7z is equal to 3 छ भने इक्वेसन 4 लाई 5 ले मल्टिप्लाई 5y minus 25z is equal to कति त minus 15 सबट्र्याक्टिङ गर्नु पर्यो प्लस छ भने माइनस माइनस छ भने प्लस माइनस छ भने प्लस यो क्यान्सल अब यसलाई सल्भ गर्दा कति आयो त 18z is equal to कति आयो त 18 आयो त्यसैले z को भ्यालु कति आयो त हामीसँग z को भ्यालु हामीसँग कति आयो त 1 आयो अब हेर्नु होला है यहाँ z को भ्यालु कति आयो त 1 आयो अब इक्वेसन कतिवटा बन्यो त 6 वटा इक्वेसन बन्यो हेर्नुलाई पहिलो इक्वेसन र दोस्रो इक्वेसन सल्भ गर्दा इक्वेसन 4 बन्यो अनि पहिलो र फेरि थर्ड सल्भ गर्दा इक्वेसन 5 बन्यो 4 र इक्वेसन 5 लाई सल्भ गर्दा इक्वेसन के बन्यो त 6 बन्यो अब 6 वटा इक्वेसन बनिसकेपछि हामीले रुल अनुसार कुन हामीले लिनु पर्ने हुन्छ त यहाँ हेर्नुलाई नाउ वी ह्याभ द फलोइङ सिस्टम अफ इक्वेसन यसमा हामीले कुन इक्वेसन चुज गर्नु पर्यो पहिलो इक्वेसन कम्पलसरी चुज x minus 2y plus 3z is equal to 2 फर्स्ट इक्वेसन कम्पलसरी चुज अनि 4 र 5 मा कुनै एउटा चुज गर्न पाइन्छ है 4 लिन सकिन्छ 5 लिन सकिन्छ ल 4 चुज गरे मैले y minus 5z is equal to minus 3 अनि इक्वेसन 6 कम्पलसरी इक्वेसन 6 कति छ त हामीसँग z is equal to 1 यो भनेको इक्वेसन के आयो त 6 यदि हामीसँग इक्वेसन 6 भएन भने तपाईहरुले 4 र 5 चुज गर्नुपर्ने हुन्छ लास्टको अब हेर्नु होला आइसकेपछि अब पालो कसको त सेकेन्ड मेजर स्टेप भनेको के त ब्याकवर्ड सबस्टिट्युसन मा चाहिँ हामीले के गर्छौं त भ्यालु निकाल्छ हामीसँग z को भ्यालु 1 आइसक्यो यही z को भ्यालु लगेर इक्वेसन 4 मा पुट गर्दा y आउँछ y र z आइसकेपछि इक्वेसन 1 मा लगेर पुट गर्दा कसको भ्यालु आउँछ त x को आउँछ ल सबस्टिट्युटिङ द भ्यालु अफ कसको भ्यालु त z कुनमा पुट गर्छौं हामी इक्वेसन 4 मा पुट गर्छौं वी गेट y minus 5 into z भनेको 1 आएको छ यसलाई सल्भ गर्दा y को भ्यालु कति आयो त 2 आयो अगेन अब हामीसँग y को भ्यालु z छ हामीसँग y को भ्यालु 2 छ z को भ्यालु 1 छ अब यो y र z को लगेर इक्वेसन 1 मा पुट गरौँ substituting the values of y and z in equation कुन इक्वेसन मा त फर्स्ट वी गेट ल पुट गरौँ x minus 2y y भनेको कति त 2 z भनेको कति आएको छ त 1 यसलाई सल्भ गर्दा x को भ्यालु कति आयो त 3 आयो हेन्स x, y, z x को भ्यालु 3 y को भ्यालु 2 र z को भ्यालु कति त 1 इज द रिक्वायर्ड सोलुसन अफ गिवन सिस्टम अफ लिनियर इक्वेशंस अब यो आन्सर मिलेको मिलेन धरि तपाईहरुले चेक गर्न सक्नुहुन्छ है जुन x y z को भ्यालु आउँछ नि कुनै एउटा इक्वेसनमा हामी लगेर पुट गर्दा दुवै साइडतिर इक्वल आयो भने आन्सर राइट हो अब यहाँ x र y z को भ्यालु त हाम्रो आयो नि त
आयो भने एक्ज्याक्ट आयो भने के भयो त यो सोलुसन यसलाई के भन्छौं ह्याभ वान सोलुसन कन्सिस्टेन्ट पनि भन्छौं यसलाई है यहाँ होला फेरि अर्को इक्वेसन तीनवटा दिएको छ तीनवटा इक्वेसन दिएको छ हामीलाई गॉस एलिमिनेसन मेथडबाट सल्भ गर भनेर चाहिँ होला है पहिलो इक्वेसनले दोस्रोलाई सल्भ गर्दा इक्वेसन 4 बन्यो त्यही पहिलो इक्वेसनले इक्वेसन थर्डलाई सल्भ गर्दा इक्वेसन के बन्यो 5 बन्यो होला है 4 र 5 सेम छ के अगाडिको 2y 5z 2y 5z त्यसपछि इक्वेसन 4 र 5 लाई सल्भ गर्दा के आयो त 0 आयो के लेफ्ट साइडमा 0 आयो तर राइट साइडमा 0 आएन हेर्नु होला है लेफ्ट साइडमा 0 आयो राइट साइडमा 0 आएन भन्नुको अर्थ यहाँ त z को आन्सर आउनु पर्ने हो त्यही भएर 0 इन्टु कति हुन्छ त z = 20 के 0 ले z लाई मल्टिप्लाई गर्दा 20 हो त यो पोसिबल हो त यो ट्रु हो त होइन नि त त्यसै हेर्नु होला के 0 ले z लाई मल्टिप्लाई गर्दा 20 हुन्छ त हुँदैन 0 हुनु पर्ने तर 0 भएन त्यसो भनेपछि यसरी बुझ्नु होला हामीले त्यो तीनटा इक्वेसन सल्भ गर्दै जाँदाखेरि हाम्रो लेफ्ट साइडमा के आयो त 0 आयो राइट साइडमा 0 आएन भन्नुको अर्थ यो 0 को आन्सर z को आन्सर आउनु पर्ने तर यहाँ 0 आयो त्यही भएर 0 इन्टु z = 20 त हुँदैन z लाई 0 ले मल्टिप्लाई गर्दा 0 20 त हुँदैन 0 हुनु पर्ने त्यही भएर के लेख्नु पर्यो नो भ्यालुज अफ z भन्नुको अर्थ z को भ्यालु यसमा सटिस्फाई गर्दैन यो इक्वेसनमा त्यही भएर यसको सोलुसन हुँदैन त्यही भएर गिवन सिस्टम अफ इक्वेसन के हुन्छ त इनकन्सिस्टेन्ट हुन्छ गर्ने प्रोसेस सेम छ तर यो कस्तो खाले क्वेशन भइदियो भने तपाईहरुको गर्दै गर्दै जाँदाखेरि इक्वेसन 6 मा गएर लेफ्ट साइडमा 0 आइदियो के लेफ्ट साइडमा 0 आइदियो भने त्यो के बुझ्नु पर्छ त्यसको सोलुसन हुँदैन यो भनेको इनकन्सिस्टेन्ट हो भनेर बुझ्नु होला है अब्जेक्टिभतिर काम लाग्न सक्छ यो तर अर्को इक्वेसन कस्तो खाले हुन्छ भने तपाईले इक्वेसन सल्भ गर्दै गर्दै जाँदाखेरि दुवै साइडमा 0 आइदियो भने त्यो हुन्छ त्यसको चाहिँ इन्फाइनाइटली मेनी सोलुसन हुन्छ यहाँ त लेफ्ट साइडमा मात्र 0 आयो त्यही भएर इनकन्सिस्टेन्ट वा हैज नो सोलुसन यदि दुवै साइडमा बोथ साइडमा 0 आयो भने के हुन्थ्यो त्यसको इन्फाइनाइटली मेनी सोलुसन हुन्छ हामी नेक्स्ट क्वेशन गर्दै जाँदै छौं त्यही इन्फाइनाइट मेनी सोलुसन वाला केस इक्वेसन तीनवटा दिएको छ यहाँलाई x - y + z = 1 इक्वेसन 1 3x + y + 5z = 11 इक्वेसन 2 आएको छ त्यसैगरी इक्वेसन 3 4x + 2y + 7z = कति 16 यो चाहिँ कस्तो खाले क्वेशन छ भने तपाईहरु बोथ साइडमा 0 आउने खाले के अघि यो भन्दा अघिल्लो हामीले क्वेशन गर्दाखेरि के आथ्यो भने लेफ्ट साइडमा मात्र 0 आथ्यो अबको चाहिँ कस्तो दुवै साइडमा 0 आउने यहाँ होला है हामीले पहिलो इक्वेसन र दोस्रो इक्वेसनलाई x कटाउनु पर्यो भने यहाँ x को अगाडि कति छ त 3 छ यहाँ x को अगाडि 1 छ भने इक्वेसन 1 लाई 3 ले मल्टिप्लाई गरेर इक्वेसन 2 बाट सबट्र्याक्टिङ गर्दा इक्वेसन 4 बन्यो त्यसैगरी इक्वेसन फर्स्ट इक्वेसन थर्ड लाई सल्भ गर्दा इक्वेसन के बन्यो त 5 प्रोसेस एउटै हो यहाँ होला है इक्वेसन 4 को के बन्यो त इक्वेसन 5 अब यो इक्वेसन 4 र 5 हेरौँ त सेम नम्बर छ के अब इक्वेसन यो 4 हो इक्वेसन 4 र 5 लाई हामीले सल्भ गर्दा के आयो त दुवै साइडमा 0 आयो नि त बोथ साइडमा 0 आयो के त्यसपछि 0 ले z लाई मल्टिप्लाई गर्दा 0 त हुन्छ यो त राइट हो यो त ट्रु हो नि त 0 = 0 आयो के सबै काटेर भनेपछि यो त z को ठाउँमा आउनु z को आन्सर आउने ठाउँ हो नि त यो त्यसले 0 * z = कति त 0 अब 0 ले z लाई मल्टिप्लाई गर्दा 0 त हुन्छ यो ट्रु हो त्यसले के लेख्न सकिन्छ यो इक्वेसनलाई दिस इक्वेसन इज ट्रु फर अल भ्यालुज अफ z भन्नुको अर्थ z को ठाउँमा सबै भ्यालु ट्रु छ रे के भन्नुको अर्थ 0 ले z लाई मल्टिप्लाई गर्दा 0 नै भयो के अब हेर्नुला है त्यसो भए यो ट्रु हो भने इट हैज इन्फाइनाइटली मेनी सोलुसन अब इन्फाइनाइटली मेनी सोलुसन हुन्छ भने त्यो इन्फाइनाइट सोलुसन चाहिँ के हो भन्दाखेरि हामीले z = k एउटा इन्फाइनाइट सोलुसन सिलेक्ट गर्ने अब हामीले चुज गर्दा के गर्थ्यौ त इक्वेसन 1 त लिनै पर्यो 4 र 5 मा कुनै एउटा इक्वेसन चुज गर्नु पर्यो अनि इक्वेसन 6 भनेको के भयो त z = k बनाउन सकिन्छ अब यो गरिसकेपछि हामी यो z को भ्यालु लगेर यहाँ इक्वेसन 4 मा पुट गर्दा y को भ्यालु आयो त्यही z र y को भ्यालु लगेर इक्वेसन 1 मा पुट गर्दा के आयो त x को भ्यालु आयो अब x को भ्यालु 6 - 3k/2 आयो y को भ्यालु चाहिँ 4k - k/2 आयो z को भ्यालु के आयो भनेपछि यो चाहिँ रिक्वायर्ड सोलुसन भयो यसरी लजिक लगाउनु होला तीन टाइपको क्वेशन हुन्छ पहिलोमा के हुन्छ तपाईहरुले z x y z को एक्ज्याक्ट आन्सर आउँछ भने त्यो वान सोलुसन वा त्यसलाई कन्सिस्टेन्ट पनि भनिन्छ दोस्रो टाइपको क्वेशनमा चाहिँ के हुन्छ भने तपाईले सल्भ गर्दै गर्दै जाँदाखेरि के हुन्छ लेफ्ट साइडमा मात्र 0 आयो राइट साइडमा 0 आएको छैन फाइनल इक्वेसनको कुरा गरे है लास्ट इक्वेसनमा लेफ्ट साइडमा मात्र 0 बन्यो राइट साइडमा 0 छैन भने त्यस्तो चाहिँ के हुन्छ ह्याभ नो सोलुसन त्यसको सोलुसन हुँदैन त्यसलाई इनकन्सिस्टेन्ट पनि भनिन्छ तर तेस्रो टाइपमा के हुन्छ भने दुवै लास्टको इक्वेसनमा के हुन्छ दुवै साइडमा के आइदिन्छ त 0 आइदिन्छ यो दुवै साइडमा 0 आइदियो भने के बुझ्नु पर्यो यसको इन्फाइनाइट मेनी सोलुसन हुन्छ यसलाई कन्सिस्टेन्ट पनि भनिन्छ यो अब्जेक्टिभमा तपाईलाई एकदम इम्पोर्टेन्ट छ है सब्जेक्टिभ र अब्जेक्टिभ भनेपछि
बिजनेस म्याथमेटिक्स 12 को लागि चाहिँ सब्जेक्टिभमा एकदम इम्पोर्टेन्ट छ, तर बेसिक म्याथमेटिक्समा तपाईले अब्जेक्टिभमा पनि एकदम इम्पोर्टेन्ट छ, सब्जेक्टिभमा पनि इम्पोर्टेन्ट छ। त्यही भएर तपाईले यो तीनवटा टाइप चाहिँ मजाले तयारी गर्नु होला, एक्जाममा आउन सक्ने प्रबल छ भने। यो चाहिँ बेसिक म्याथ र बिजनेस म्याथ दुईटैको कमन च्याप्टर हो। ल यो भिडियो तपाईहरुलाई यदि मन परेमा वा तपाईहरुलाई यदि हेल्प भएमा यसमा लाइक र सब्स्क्राइब पनि गरिदिनु होला है।